नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। धेरै भयो मैले प्रधानमन्त्रीज्यूप्रति गुनासो नगरेको। आज यो होम आइसोलेसनबाट विनम्र भावमा प्रधानमन्त्रीज्यूलाई सन्देश दिने विचार गरेको छु। प्रिय प्रधानमन्त्रीज्यू, कोरोना संक्रमित भई घरमै लडिरहेको छु। ज्यानै त यसले नलैजाला, तर यो मेरो कोरोना सजिलो र सहज चाहिँ होइन। एउटा सिजनल फ्लू लागेर घरमा ढल्दाखेरि त अनेक तर्कना आउँछ भने देशको प्रधानमन्त्रीलाई झन् के तर्कना आउँदो हो। जुन रोगसँग लडेर तपाईले मृत्युलाई परास्त गर्नुभयो त्यसको अगाडि यो कोरोना सायद केही पनि होइन, तर यही कोरोनासँग लड्दै गरेका सयौं बिरामीहरूको अवस्था अत्यन्त नाजुक छ। सास फेर्न गाह्रो हुँदा दौडादौड गरेर अस्पताल पुग्नेहरूको अवस्था झन् नाजुक छ। प्रिय प्रधानमन्त्रीज्यू, तपाईका लागि त बालुवाटारमै उपचारको व्यवस्था सहितका उपकरण र डाक्टर तैनात छन्। खर्च पनि कि त राज्यले तिर्छ कि त व्यापारीहरू त छाड मछाड गर्दै तिर्न आइपुगिहाल्छन्। त्यही सुविधा पाएर होला तपाईलाई राजनीतिक समस्या बाहेकका समस्या नै लाग्दैन। आन्तरिक किचलो र कचकच मिलाउँदै तपाईको आधा कार्यकाल सकियो र बाँकी कार्यकालमा पनि कुनै तीर मार्नेवाला देखिनुहुन्न। मेरो अनुरोध तपाईलाई काम गर्न कसले रोकिरहेका छन्? प्रचण्डले गर्दा काम गर्न नसक्नु भएको हो भने नेपाली जनतालाई अवगत गराइदिनुहोस् न त। माधव नेपालको किचकिचले गर्दा हो भने बताइदिनुहोस् न के भन्छन् माधव नेपाल, के चाहिएको रहेछ उहाँलाई, कि भारतले रोकिरहेको छ? हेर्नुहोस् प्रधानमन्त्रीज्यू, सुन्दा केटेकेटी कुरा जस्तो सुनिएला, तर भित्रभित्रै पाकेर बस्नुभन्दा नेपाली जनतालाई अब राजनीतिको यो भित्री चलखेलको रहस्यको पोको खोलिदिनु भयो भने अझै पनि जनता तपाईको पक्षमा उभिन सक्छन्। एउटा मृत्यु जितेको नेता जसले कसैका लागि सम्पत्ति कमाइदिनु पर्दैन, बाँचेको जिन्दगी र फेरिरहेको हरेक सास बोनस हो, त्यस्तो अवस्थाको प्रधानमन्त्रीले ऐतिहासिक शक्ति पाउँदा पनि देश घिसिपिटी गरेर चल्छ भने अब यो पुस्ताका सारा नेतालाई राजनीतिबाट अनिवार्य सन्यास लिन लगाउनै पर्छ। केपी ओलीबाट त केही भएन भने अब कोबाट होला त? यो प्रश्न नयाँ पुस्ताले अब सोध्छ। प्रिय प्रधानमन्त्रीज्यू, आखिर केले र कसले रोक्यो तपाईलाई? झन्डै 2/3 बहुमत छ, राष्ट्रपति तपाईकै आज्ञाकारी, संवैधानिक नियुक्तिहरूमा तपाईको बाहुल्यता, चाइना तपाईको समर्थनमा, भारतको त तपाई गुड बुकमा नै भइहाल्नुभयो, शरीरमा ब्रान्ड न्यू किडनी छ, दिमागमा खुरापाती आइडियाको कमी छैन, तैपनि जनताले आधारभूत भनिएका सुविधा समेत पाएनन्। किन? प्रिय प्रधानमन्त्रीज्यू, के तपाईँ काम नलाग्ने गफाडी मात्रै हो त? तपाईलाई गाह्रो चाहिँ केले र कसले बनायो? सिंहदरबारको भित्तामा फोटो झुन्ड्याउन मात्र होइन, यो देशमा जनतालाई महसुस गर्ने गरी काम गर्छु भनेर प्रधानमन्त्री हुनुभएको मान्छे तपाईँ केमा अल्मलिनु भएको हो? तपाईँ देशको र जनताको अप्ठ्यारो प्रधानमन्त्रीले फुकाउने हो, तर प्रधानमन्त्री नै अप्ठ्यारोमा परे के गर्ने? यदि आफ्ना बाधाहरू प्रष्टसँग प्रधानमन्त्रीले जनता समक्ष राख्ने हो भने जनताले नै प्रधानमन्त्रीका बाधा समेत मजाले फुकाइदिन सक्छन्। आखिर को हो त यो देशलाई जहिले पनि अप्ठ्यारोमा पारिरहने पात्र? आखिर को हो त यो देशको भिलेन? संसार मंगल ग्रहतिर आँखा लगाउँदैछ, हामी चाहिँ गोडामा चप्पल पनि लाउन नपाई मर्नुपर्ने, एक ट्याब्लेट सिटामोल नपाएर ढल्नुपर्ने? को हो त्यो राक्षस जसले हामीलाई पुस्तौं पुस्तासम्म गरीबको गरीब बनाइरहन्छ? म दोहोऱ्याएर बिन्ती बिसाउँछु प्रधानमन्त्रीज्यू, यो देशको भिलेन को हुन् सार्वजनिक गरिदिनुहोस्। होइन भने इतिहासले तपाईलाई नै एक भिलेनका रूपमा चिन्नेछ, एउटा त्यस्तो भिलेन जसले हँसाई देश बिगार्यो। कमेडियन प्लस भिलेन, एउटा लिखुरे नेता देशको शक्तिशाली प्रधानमन्त्री बन्न एक युग पर्खिनुपर्छ, तर एक युग पर्खेर प्राप्त भएको नेता पार्टीको आन्तरिक किचलो नै मिलाउन सक्दैन भने त्यो देश र जनताका लागि दुर्भाग्य बाहेक केही पनि हुँदैन। मसँग त बोल्न तपाईँ रुचाउनुहुन्न, आफूलाई मन लागेको अखबार वा टेलिभिजनमा गएर भनिदिनुहोस् प्रधानमन्त्रीज्यू यो देशको भिलेन को हो, अब पनि ढिला गर्नुभयो भने चाहिँ हामी यही मान्न बाध्य हुन्छौँ कि यो देशको भिलेन तपाईँ पनि हो। प्रधानमन्त्रीज्यू, हिरोको रोल जहिले पनि लास्टमा आउँछ थाहा छ, तर फिल्म त सकिन आँट्यो, कहिले आउने हो तपाईँको रोल? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, पछिल्ला केही एपिसोडहरू घरबाट सञ्चालन गर्न विवश भएको छु। कोरोना सङ्क्रमित भएसँगै होम आइसोलेसनमा म बसिरहेको छु र यो होम आइसोलेसनबाट सञ्चालन गरिएको 4वटा श्रृङ्खला हो। सबै दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ जो कोरोना सङ्क्रमित भई होम आइसोलेसनमा अस्पतालमा बसिरहनु भएको छ, उहाँहरू सबैको मनोबल उच्च रहोस् भन्नका लागि चिकित्सकले आराम गर्नु भन्ने सल्लाहका बावजुद पनि कार्यक्रम प्रस्तुत गर्ने जमर्को म गरिरहेको छु। आराम गरे हुने हो, आराम गरेर बस्नुपर्ने आवश्यकता पनि हो, तर मनोबल उच्च राख्नु पर्दछ। सुरक्षित रहेर स्वास्थ्यका मापदण्डहरू पालना गरेर यदि यसरी काम गर्न सकिन्छ भने गर्न सकिन्छ भनेर गरिरहेको यो कोसिस हो। दर्शक महानुभावहरूलाई सङ्क्रमण हुन नदिनका लागि आफ्नो तर्फबाट भरपुर प्रयत्न गर्न अनुरोध गर्न चाहन्छु। यो सहज र सजिलो पक्कै पनि छैन। कसैका लागि सहज होला, कसैका लागि यो काल बनेको छ, कसैका लागि अत्यन्त ठुलो पीडा बनेको छ। त्यसकारणले बेटर चाहिँ लाग्न नदिनु नै हुन्छ। त्यसको लागि भरमधुर प्रयास सबैले गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु र फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु दर्शक महानुभावहरू, तातो पानीको बाफ अत्यन्त लाभदायक हुने रहेछ। यो मैले महसुस गरेको कुरा हो र सङ्क्रमण मुक्त भइसकेपछि के कस्ता विधिहरू अपनाएँ त्यसबारे आम दर्शक महानुभावहरूलाई पक्कै पनि यसै कार्यक्रम मार्फत जानकारी दिने कोसिस म पक्कै पनि गर्नेछु। कृपया यसलाई सामान्य वा हल्का रूपमा लिने भुल कसैले पनि नगर्नुहोला, म यही अनुरोध गर्न चाहन्छु। किनभने हरेक मानिसको स्वास्थ्य अवस्था फरक फरक हुन्छ। फरक स्वास्थ्य अवस्था, फरक स्वास्थ्य क्षमताका कारणले गर्दा मानिसमा त्यसको असर कस्तो हुन्छ भन्ने कुरा फरक पर्ने हुन्छ। त्यसकारणले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै कल्याणकारी हुन्छ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेको छु दर्शक महानुभावहरू। ललितपुर सुनाकोठी, काठमाडौँ उपत्यकाको ललितपुर सुनाकोठीको एउटा सडकको बारेमा यहाँहरू समक्ष कुराकानी गर्न गइरहेको छु म, जहाँ स्थानीयहरूले बाटोमा अवरोध गरिदिएका छन्। मानिसको आवत जावत, गाडी आउने जाने कामलाई बन्द गर्नु भनेको त गलत कुरा हो, गर्न नहुने हो। तर ठेकेदार कम्पनीले कहिल्यै पनि सडक नबनाइसकेपछि र मानिसहरूलाई अत्यन्त पीडा भएपछि बाध्य भएर स्थानीयहरूले बाटो नै बन्द गरेका छन्। ठेकेदार कम्पनीलाई सडक छिटो बनाउन दबाब दिनका लागि गरिएको यो दबाब हो। तर जहाँ दबाब दिइएको छ त्यो दबाब झेल्ने ठाउँ भने अलि ठुलै ठाउँ, घरबेटीका नामले परिचित ठाउँ सैलुङ कन्स्ट्रक्सन, जो नेकपाका अध्यक्ष मध्ये एक प्रचण्डका घरबेटीका नामले चिनिन्छन्। आफ्नो कामले भन्दा पनि प्रचण्डका घरबेटीका नामले चिनिने ठेकेदारले जिम्मा लिएको यो सडक निर्माण सम्पन्न नहुँदा स्थानीयहरूले अवरोध गरेका छन्। त्यो सँगै यो निर्माण कम्पनीले ठेका लिएका अन्य सडक र आयोजनाहरूका बारेमा समेत आजको कार्यक्रममा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छ। 2वटा विशेष रिपोर्ट छन् आजको कार्यक्रममा र आज म यातायात मन्त्री वसन्त नेवाङसँग पनि प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। म जस्तै कोरोना सङ्क्रमित भएर उहाँ पनि होम आइसोलेसनमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै यसबारेमा के भएको रहेछ भन्ने कुराको जानकारी आम दर्शक महानुभावहरूलाई दिने कोसिस आजको कार्यक्रममा म गर्नेछु। त्यो सँगसँगै आजकै कार्यक्रममा झापाको एउटा विषय छ जहाँ औषधिमा ठगी भएको छ, मिति गुज्रिएको अथवा सेवन गर्न अयोग्य औषधिहरू समेत खुल्ला बिक्री भइरहेको परिप्रेक्ष्यमा यसलाई गम्भीरतापूर्वक लिँदै हामीले एक रिपोर्ट पनि प्रस्तुत गरेका छौँ र नुवाकोट क्याम्पसको एउटा फलोअप विषय जुन लामो समयदेखि अड्किरहेको थियो त्यसलाई पनि आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्नेछु म। र कार्यक्रम सुरु गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय विपन्न नागरिकलाई खुला मञ्चमा खाना खान रोक लगाउने काठमाडौँ महानगरपालिकाको उर्दीलाई तपाईँ ताली दिनुहुन्छ कि गाली? जसमध्ये महानगरको उर्दीलाई 223 जना अर्थात् जम्मा 3.81% ताली दिनुभएको छ भने 5628 जना अर्थात् 96.19% गालीमा भोट गर्नुभएको छ। अब ताली र गालीका लागि आजको विषय यस प्रकार रहेको छ। घरिघरि बल्झिरहने नेकपा विवादलाई के भन्नुहुन्छ? स्वाभाविक राजनीतिक प्रक्रिया भन्नेले तालीमा र तातो न छारो जहिले तमासा मात्र भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गाली शीर्षकमा भोट गरी आफ्नो अमूल्य मत राख्नुहोला र सार्वजनिक चासोको यस विषयमा तपाईँ अथवा आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब
आजको नियमित प्रस्तुति ललितपुरमा सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले चरम लापरवाही गरेपछि स्थानीयहरू विरोधमा उत्रिन बाध्य भएका छन्। ललितपुरको खुमलटारदेखि सुनाकोठी हुँदै ठेचोसम्मको सडक वर्षौंदेखि अलपत्र छ। सडकको 3 किलोमिटर बढी दूरीको ठेक्का नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले पाएको। ठेकेदार कम्पनीले सडक बनाउन कुनै चासो नदेखाएपछि स्थानीयहरूले कालोपत्रेको काम सुरु नगरेसम्म सडक अवरोध गर्ने भन्दै सडकमा आवत जावत बन्द गरेका छन्। हुन पनि यो सडकका कारण स्थानीयदेखि यो सडकमा आवत जावत गर्ने जोसुकैले पनि शास्ति भोग्दै आइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। केही युवाहरू मिलेर सडक बन्द गर्दै गरेको यो दृश्य देख्दा तपाईलाई यी युवाहरू निकै अराजक लाग्न सक्छन्। सार्वजनिक बाटो बन्द गरेको देख्दा यस्तो लाग्नु स्वाभाविक पनि हो, तर यो अराजकताको पराकाष्ठा नभएर धैर्यता र सहनशीलताको बाद टुटेपछिको परिणाम हो। दृश्यमा देखिएको यो सडक ललितपुरको सुनाकोटीको हो। ललितपुरको लाइटी सुनाकोटी खेल्चोको 3.2 किलोमिटर सडक खण्ड विस्तार र कालोपत्र गर्न 2014 सालमा दिवार सैलुङ जेबीलाई 38 करोड 40 लाखमा ठेक्का दिएको थियो, तर अहिलेसम्म 35% मात्रै काम सम्पन्न भएको छ। ठेकेदारले काम नगर्दा धुलो उडेर सडकको छेउछाउमा बस्साप्दै छैन। सामान्य झरी पर्यो भने पनि बढी मानको खाल्टा पर्छन्। देखौँ शास्ति सहनुभन्दा केही दिन बाटो नै ठप्प पारेर दबाब दिने निष्कर्ष निकाल्दै स्थानीयले आइतबारदेखि बाटो पूर्ण रूपमा बन्द गरेका हुन्। बन्द गर्नु यो मेन बाटो बनोस् भनेर हामीले दुःख पायौँ होइन। धुलो उठ्छ, अब अहिले मोटरसाइकल फर्किन्छ, जिउ जम्मै दुख्छ, टेम्पो गाडीहरू चढ्न सकिँदैन होइन। पानी पर हिलो हिलो हुन्छ। त्यसैले हामीले चाहिँ के छ भनेदेखि यो तेस्रो बाटो बन्द भयो। हामी चाहिँ नि यहाँ विगत अब 2-3 वर्षदेखि यो बाटो चाहिँ नि यसै धुलो धुवा खाँदै आएछौँ। बाध्य भएर हामीले चाहिँ यो बन्द गर्नुपर्ने अवस्था आयो। अब हाम्रो यो रहर होइन बाध्यताले गर्दा यो बन्द गर्नु पर्यो। अब कति बजेट आछ के आछ होइन, यो सबै रोकिरहेछ। अब प्रचण्डको घरसम्म चाहिँ बाटो मजाले आछ, हाम्रो यता चाहिँ नि किन बन्द हो त्यो मात्रै क्वेसन हो। यो सडकको 3.2 किलोमिटर पिच गर्ने ठेक्का नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले लिएको छ। ठेकेदारले काम नगरेको भन्दै स्थानीयले यसअघि गत 4 महिनामा पनि 2 दिन बाटो बन्द गरेर दबाब दिएका थिए। त्यसको केही दिनमा विरोध सुरु बाजागाजा सहित सडकमै धान समेत रोपिएको थियो, तर शक्तिशाली ठेकेदारको अगाडि उनीहरूको केही चलेन। स्थानीयको चर्को विरोधपछि 2017 असार 31 गते वडा नम्बर 26 र 27 का जनप्रतिनिधि, बागमती प्रदेशका सांसद, सैलुङ कन्स्ट्रक्सनका प्रतिनिधि स्थानीय बीच छलफल भएर सहमति पनि भयो। उक्त सहमतिमा साउन मसान्तसम्म ढल निकासको काम सक्ने र असोज पहिलो हप्ताबाट कालोपत्रे सुरु गर्ने उल्लेख गरिएको थियो, तर कार्तिक पनि सकिन लाग्यो। कालोपत्रेको त के कुरा, ठेकेदार कम्पनी फर्केर सडकमै पुगेको छैन। यो 2072 तिर नै खनेको हो। त्यसपछि हाम्रो शारदा अधिकारीज्यू, हाम्रो साथीको शारदा अधिकारीज्यू चाहिँ उहाँ ठेकेदार हुनुहुन्थ्यो। उहाँले चाहिँ अब त्यो आनाकानी गर्दा गर्दै नै बन्नु त्यही अड्कायो। यो चाहिँ 75 सालमा बनिसक्नुपर्ने बाटो हो र 77 साल भइसक्यो तर पनि बनेन कि। त्यही भएर हामी बाध्यता भएर नै गरेको, बन्द गरेको। हाम्रो रहर होइन, जबरजस्तीको बाध्यता हो। यो सरकार अपाङ्ग हो कि कसको बैशाखी टेकेर यो सरकार हिँडिरहेको छ? मजाक होइन। यहाँ हामी महानगरपालिकाभित्र बस्छौँ। महानगरपालिकाभित्र बसे बापत हामीले कर तिरेको छ। कर तिर्नुको अर्थ यो होइन कि धुवा र धुलो खानुपर्ने हामीले। विरोधका सबै शैली अपनाउँदा पनि केही नलागेपछि अन्ततः स्थानीयले बाटो नै बन्द गरिदिएका छन्। सडक कालोपत्र नपाएसम्म बाटो नखोल्ने अडानमा स्थानीय छन्। सडक विस्तार गरी दायाँ बायाँ 4 मिटरको फुटपाथ सहित 22 मिटरको चौडा बनाउने गरी 2014 सालमा दिवा सैलुङ जेबीले निर्माणको जिम्मा लिएको थियो, तर विस्तारका लागि स्थानीयले जग्गा नदिएपछि सडक विस्तार नपाएन। सडकमा यात्रा गर्दा निकै शास्ति भोग्नु परेको भन्दै स्थानीयले आन्दोलन गरेपछि 2076 पुस 3 गते उपलब्ध भएको सडकमा कालोपत्र गर्ने निर्णय गरेको थियो, तर त्यसपछि पनि निर्माण कार्य अघि बढ्न सकेको छैन। दर्शकहरू, सरकारले तयार पारेको काम नगर्ने ठेकेदार कम्पनीहरूको लिस्टमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत रहेका शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन माथिल्लो नम्बरमा आउँछ। झन्डै माथिल्लो नम्बर, टप नम्बरमा आउँछ। तर पनि राजनीतिक आडका भरमा सैलुङ कन्स्ट्रक्सनले काम पाइ नै रहन्छ र पाएको काम कहिल्यै समयमा पुरा पनि गर्दैन। सुनाकोठीको सडक मात्र होइन, नगरकोटको बाटो वर्षौंदेखि अलपत्र छाडिएको छ। यो पनि सैलुङ कन्स्ट्रक्सनले कपनको बाटोको अवस्था अझै डरलाग्दो छ। सुनाकोठी
नगरकोट र कपनको सडक मात्र होइन, काठमाडौँ उपत्यकामा धेरै सडक आयोजनाहरूको काम सैलुङले पाएको छ। विभिन्न बहाना देखाउँदै कुनै पनि काम समयमा पुरा गर्दैन सैलुङ कन्स्ट्रक्सन। ठेकेदार आफै घरबेटी भएपछि कसले कारबाही गर्ने सैलुङलाई? यो दोस्रो रिपोर्ट तयार पारेका छौँ। यो दोस्रो रिपोर्ट हेर्नुहोला र त्यसपछि हामी आजको कार्यक्रममा यहीँबाट कुराकानी गर्नेछौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङसँग। यो दोस्रो रिपोर्ट हेर्नुहोस्। गृह मन्त्रालयले तयार पारेको कामचोर ठेकेदारको अग्रपङ्क्तिमा नाम भएको ठेकेदार कम्पनी मध्येको एक हो सैलुङ कन्स्ट्रक्सन, जसका सञ्चालक हुन् शारदा प्रसाद अधिकारी। पर्सन्डाका घरबेटीका नामले चर्चित ठेकेदार अधिकारी यति बेला फेरि चर्चामा छन्। उनको कम्पनीले जिम्मा लिएर अल्पत्र पारेको चुनिखेल सडक स्थानलाई बन्द गरिदिएपछि कामचोर ठेकेदारका रूपमा उनको नाम फेरि चर्चामा आएको हो। उसो त सैलुङ ग्रुप अफ इन्डस्ट्रिज अन्तर्गतको सैलुङ इन्टरप्राइजेसले जिम्मा लिएर अल्पत्र पारेको निर्माण आयोजनाहरूको हिसाब गर्ने हो भने सानो कागजमा अट्दैन। सैलुङको ठेक्का लिने, मोबिलाइजेसन रकम बुझ्ने र आयोजनाको निर्माणमा सिन्को नभास्ने प्रवृत्तिका कारण धेरै आयोजनाहरू अल्पत्र परेका छन्। सैलुङ कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएर अल्पत्र छाडेको महत्त्वपूर्ण सडक हो भत्केको पाटी नगरकोट सडक खण्ड। 2071 सालबाट निर्माण कार्य सुरु गरिएको सडक सम्झौता अनुसार 2073 जेठमा सम्पन्न हुनुपर्ने थियो, तर 2077 सालमा पनि सडक निर्माण हुने छाटकाट देखिएको छैन। काम नभएपछि नगरकोटका स्थानीयले पोलमा सैलुङ कन्स्ट्रक्सनका सञ्चालक शारदा प्रसाद अधिकारीको फोटो टाँसेर विरोध समेत गरेका थिए, तर 2 वर्षमा निर्माण सम्पन्न हुने भनिएको 40 किलोमिटर सडकको निर्माण कार्य अझै सकिएको छैन। नागरिकले लामो समय शास्ति भोगेको कलङ्की नागढुङ्गा सडक निर्माणको जिम्मा पनि सैलुङले नै पाएको थियो। यो सडकको यात्रा पहिले भन्दा सहज भए पनि मिडियम र ढल व्यवस्थापनको काम अझै बाँकी छ। त्यसै कारण उक्त सडक अहिलेसम्म सडक विभागलाई हस्तान्तरण भएको छैन। सैलुङले बिचलीमा पारेको अर्को महत्त्वपूर्ण सडक हो बालाजु रानीपौवा सडक। भारतीय कम्पनीसँग जेपीमा काम गरे पनि निर्माणमा व्यवस्था गर्दा वर्षौँदेखि यो सडकको अवस्था नाजुक भएको छ। काठमाडौँको कपन क्षेत्रको आकाशधारा राम मन्दिर सहितका 3वटा खण्डको सडकको ठेक्का सैलुङको नाममा छ। पटक पटक म्याद थप गर्दा पनि निर्माण नभएपछि प्रतिनिधि सभा सदस्य गगन थापा धरनामा समेत बसेका थिए, तर सैलुङले उनको धरना पनि सुनेन। यी बाहेक सिद्धार्थ मार्ग बुद्धनगर सडक खण्ड, वनस्थली बोहराठार सडक, इमाडुल सिद्धपुर गोदावरी खोला लुबु सडक लगायत दर्जनौं सडक निर्माणको कार्य अल्पत्र छाडेको छ सैलुङ कन्स्ट्रक्सनले। यसरी विभिन्न ठाउँमा निर्माणको जिम्मा लिने, मोबिलाइजेसन रकम बुझ्ने तर सडक निर्माण नगर्ने यही कम्पनीले मेलम्ची खानेपानी आयोजना अन्तर्गतको झन्डै 1.5 अर्बको ठेक्का पाएको छ। 30 महिनामा काम पूरा गर्ने गरी बुढानेटकण्ठ नगरपालिकामा पाइपलाइन बिछाउने, ओभरहेडिङ ट्याङ्की र पाइपलाइन विस्तारको जिम्मा लिए पनि 9 महिना त काम नै सुरु गरेको छैन। 9 महिनापछि बल्ल काम सुरु गरेको कम्पनीले तोकेको समयमा काम पूरा गर्ने छाड देखाएको छैन। सैलुङ ग्रुप अफ कम्पनी अन्तर्गत सैलुङ कन्स्ट्रक्सन, सैलुङ इन्टरप्राइजेस, सैलुङ इन्भेस्टमेन्ट ग्रुप र सैलुङ पावर कम्पनी छन्, जुन सबै शारदा प्रसाद अधिकारीकै हुन्। सडक विभागबाट लिने मोबिलाइजेसनको रकम अन्य कम्पनीमा लगानी गर्ने र सडक निर्माणमा बाखो नमाने प्रवृत्तिका कारण नागरिकहरूले सधैँ शास्ति भोगिरहेका छन्। दर्शक महानुभावहरू, सडकको अवस्था एक ठाउँमा मात्र होइन धेरै ठाउँमा नै यस्तो भइरहेको छ र यो अवस्थामा धेरै ठाउँमा यस्तो भएको जुन अवस्था छ र सबैतिर किन यस्तो भइरहेको छ, विशेष गरेर यो सैलुङ कन्स्ट्रक्सनको विषयलाई लिएर अन्य सडकका पनि कुराकानी गर्नेछौँ। अहिले सैलुङ कन्स्ट्रक्सनको विषयलाई लिएर कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्ते। सबभन्दा पहिला स्वास्थ्य अवस्थाबारे जानु। तपाईँ पनि सङ्क्रमित भएर घरमै हुनुहुन्छ, होम आइसोलेसनमा भन्ने थाहा पाएँ मैले। के छ स्वास्थ्य पहिला जानिहालौँ, कस्तो छ मन्त्रीज्यू? स्वास्थ्य त अब इम्प्रुभ भइरहेको छ, तर अब त्यो सिटी जाँचको चाहिँ नि अब 40 भइसकेर नेगेटिभ भइसकेको छैन। नेगेटिभ भइसकेको चाहिँ छैन। कति दिन भयो तपाईँ अहिले होम आइसोलेसन बस्नुभएको? अहिले त 18औं दिन भयो। 18औं दिन चेक गरेको पोजिटिभै आएको छ। अब 4 दिन अगाडि गरेको थिएँ, भोलि गर्छु होला अन्तिम, सायद अब नेगेटिभ आउँछ भन्ने आत्मविश्वास छ। हस्, मेरो शुभकामना छ शीघ्र स्वास्थ्य लाभको। म पनि घरैबाट कार्यक्रम सञ्चालन गरिरहेको छु। यो असहज परिस्थिति छ, तर परिस्थिति जस्तो भए पनि हामीले अब आफ्नो काम तपाईँले पनि छोड्नु भएको छैन होला भन्ने मेरो अनुमान छ र हामीले पनि आफ्नो काम छोडेका छैनौँ। विशेष गरेर यो सैलुङ कन्स्ट्रक्सनलाई लिएर धेरै टिका टिप्पणी हुने गर्छ, धेरै विवाद हुने गर्दछ। अब उहाँ त आफ्नो कन्स्ट्रक्सन र आफ्नो कामले भन्दा पनि तपाईँका पार्टीका अध्यक्षको घरबेटीका नामले चिनिनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ धेरै पावरफुल भएर सरकारका
कामलाई अथवा जिम्मा लिएका कामलाई नगर्दा पनि केही पनि फरक नपर्ने त्यस्तो अवस्थामा पुग्नु भएको हो कि भनेर धेरै मान्छेले आशंका गरेका छन्। बारम्बार विभिन्न आयोजनाहरू अलपत्र छन्, तैपनि ठेक्कामाथि ठेक्का उहाँले प्राप्त गरिरहनुहुन्छ। कसैले केही गर्न नसक्ने अवस्थामा पुगेको हो कि भनेर धेरै मान्छेले आशंका गरेका छन् र त्यो आशंकालाई पुष्टि गर्ने कामहरू हेर्नुभयो भने लठबद्र जति पनि उदाहरणहरू छन्। के हो वास्तविकता? तपाईँ त अलिकति स्पष्ट वक्ता, अलि आम मान्छेले पनि अलिकति ल केही गर्छन् कि क्या हो वसन्त नेवाङले चाहिँ भनेर आशा पनि गरिएका मन्त्री, जे हो त्यही स्पष्ट बताइदिनुहोस् त मन्त्रीज्यू। त्यो रविजी, अब म मन्त्री भइसके पछाडि अब उहाँको सन्दर्भमा अरू मान्छेले कसरी हेर्छन्, आम जनताले, उपभोक्ताले, त्यो उहाँहरूको कुराहरू आए। मैले आएर अलिकति अब काठमाडौँ उपत्यकाको भित्रको 3टा जिल्लाभित्र बाहिर आउने बाटाहरू, भित्रका बाटाहरू अलिक राम्रो बनाउनु पर्छ भन्ने अभियान सञ्चालन गर्दाखेरि 2टा ठाउँमा चाहिँ उहाँको निर्माण व्यवसाय पनि सम्झाउन भएको मैले देखेँ। मैले विशुद्ध उहाँलाई एउटा निर्माण व्यवसायीको रूपले मात्रै लिएको छु। हजुर। अब यता कता यहाँका भित्री बाटोहरू सफा गर्ने, समयमा बनाउँदै जाने, नभएका समस्याहरू के छन् पहिचान गर्दै जाने सन्दर्भमा 2-3वटा ठाउँहरूमा उहाँले कम्पनीले जेबीले गरेका कामहरू चाहिँ सन्तोषजनक चाहिँ नभएको यथार्थै हो कि यही कारणले होला आज जनगुनासोहरू आइरहेछन्। उहाँप्रति आन्दोलनमा समेत जनताहरू उत्रिने। हेर्नुहोस् त, मान्छेले बाटो बन्द गरे आवत जावत। सरकार यो त एउटा भन्नुहोस् न, एउटा लोकतान्त्रिक सरकारको लागि योभन्दा ठुलो मजाक के? आम सर्वसाधारणले बाटै बन्द गरिदिए, कानुन आफ्नो हातमा लिए, कस्तो बाध्यतामा पुगे मानिसहरू। तपाईँ ठेजो सडकको कुराकानी गरिहेर्नुहोस् त, मान्छेमा आक्रोश छ। वर्षौँ धुलो धुवा खान के बिगारिदिएछन् जनताले भन्नुहोस् त, के बिगारिदिएछन्? 2-3वटा कुराहरू छन्। अब 2-3वटा कुराहरू वास्तवमा देशैभरि एक थरी निर्माण व्यवसायी जो चाहिँ अलिक किनमेले काम गरेका छन् उनको विरुद्धमा जनताको सबैको सेन्टिमेन्ट चाहिँ एकदम नेगेटिभै छ। स्वाभाविक काठमाडौँ जिल्लाभित्र पनि 2-3वटा कामहरू उहाँ र उहाँ मार्फत गरेका उहाँहरूको यो शैलो निर्माण कन्स्ट्रक्सन कम्पनी र अरूले गरेका कामहरू भएका छन्। यो त नजिकबाट हेरिराखेको अवस्था छ। अब यही कुराहरू शब्दबाटो चबाउँदै कुराहरू गर्ने भने पनि लगभग अब त्यो धेरै लामो बाटो होइन, 7 बाटो हो। हजुर। ठुलो एमाउन्ट पनि होइन। यो जब 73 साल भनेपछि अहिले चाहिँ 4 वर्ष भइसक्यो। 4 वर्ष भइसक्यो। 4 वर्षभित्र यतिको कामहरू समयमा गर्ने कुराहरू ठुलो होइन। तर विगतमा अब यो मैले यसो हेरेँ, मैले यो वर्षमा मन्त्री भएर आएर यो चलाएर सबैतिर यो रुग्न क्षेत्रहरू निर्माणहरू भइराखेको समस्याहरू सबैतिर हेर्दाखेरि समस्याहरू धेरै पाटाबाट छ। यो सानो 3 किलोमिटरको काठमाडौँभित्र गर्नुपर्ने त ठुलो कुरो होइन। तपाईँ नेचुरली एभाइलेबल छ, त्यही त काठमाडौँमा सजिलो छ काम गर्नु। तर अब सुरुमा 2-4 वर्ष समस्याहरू अब निर्माण व्यवसाय मात्रै भन्दा पनि हामी उपभोक्ताहरूबाट पनि भएको देखिन्छ। यो समय यसो हेर्ने भने 20 मिटरको चौडाइ भनेर गर्ने भनेर टेन्डरहरू गर्यो। अघि टेन्डरहरू भयो, निर्माण व्यवसाय नियुक्त भए, दिवा र शैली नियुक्त भए पछाडि अब 20 मिटरको ठाउँै एभाइलेबल नभइसके पछाडि जनताले नदिएपछि उपलब्ध गराउन पनि सकिएन। विगतमा यस कारणले ढिलो भएको देखिन्छ यो निर्माण। यद्यपि अहिले अब कोभिडको कारणले गर्दाखेरि यसको अन्तिम पौष मासान्त, यो 77को पौष मासान्तसम्म उनले टाइमहरू पाउने देखिन्छ। यसलाई छिटो गर्नलाई, यस्ता आयोजना काठमाडौँभित्रलाई छिटो गर्नलाई त्यही पनि उहाँले गरेका 2-4 आयोजनाहरूमा हाम्रा चाहिँ मेयर साहबहरू, गाउँपालिका अध्यक्षहरू अनि प्रदेशका सांसदहरू, पश्चिम क्षेत्रका सांसदहरू पटक अब म समक्ष पनि मन्त्रालयमा अब यिनै बाटोहरूको सन्दर्भमा डेलिगेसन आउने छलफल हुने गरेको र नजिकबाट मैले पनि हेरिरहेको छु रविजी। अब एउटा कुरा है मन्त्रीज्यू, मैले रोकेँ अलिकति। अब तपाईँ अब यो मन्त्री पद भनेको त आज छ भोलि छैन, हेर्नु समीकरण चल्दैछ, ठुलो कुरा होइन, कहिलेसम्म रहनु होला। तर समस्या थाहा पाइसकेपछि भोलि बिहान 10 बजे मेरो मन्त्रालयमा हाजिर हुनुहोस्, शारदाजी आउनुहोस् र यो कुरा स्पष्ट पार्नुहोस् भनेर मजाले भन्न मिल्छ नि मन्त्रीज्यू। त्यत्रो विभागीय मन्त्री भइसकेपछि तपाईँलाई थाहा छ यति सानो सडक बनाउने यति टाइम लगाएको छ, अन्य आयोजनाहरू अलपत्र छन्। उहाँलाई मात्र होइन, जो कोहीलाई पनि उस्तै परे घडाङ घुडुङ गरेर आफ्नै उनीहरूकै अफिसमा गएर के गर्दै हुनुहुन्छ तपाईँहरू, कुन प्लानिङ छ तपाईँहरूको देखाउनुहोस् भनेर गर्न सकिन्छ नि। यो मन्त्री पद भने जति कति रहला र पर्याप्त ध्यान दिएछ र मन्त्री आफैले कठालो समाउनु जन्तिरहनु पर्दैन र त्यो उचित पनि होइन। तर हाम्रा निकायहरू पटक लागेका छन् र आधैमध्ये पनि तपाईँको उहाँका मान्छेहरू, निर्माण व्यवसायीहरू, आन्दोलनकारीहरू, आयोजना प्रमुखहरू सिधो कार्यालयमा बसेर छलफल गरेर तलतिर गएर अब चाहिँ अब यो तपाईँको चाहिँ
तिहार अगाडिदेखि भोलिबाट उनीहरू चाहिँ अहिले अब क्रसर पनि बन्द छ अघि टिका भैरवको बेला त्यसैले दक्षिणकाली टिकाबाट पनि नेचर ल्याएर 21 गतेदेखि धनन्दन काम गर्न थाल्ने अब त्यसको काम बाँकी छ र तिहार पछाडिदेखि सुरु गरेर कालोपत्रे गर्ने भनेर कमिटमेन्ट गरिसकेका छन्। मैले भन्नु खोजेको कुराहरू के हो भन्दाखेरि कतिपय कुराहरू अब व्यावहारिक पनि हुनुपर्ने, कतिपय कुराहरू गर्दै गर्दै समस्या हिजोदेखि बल्झिँदै आएर अहिले आएर अब खेदारमा पुग्यो, शुद्ध खेदारमा पुग्यो। यही कुरामा पटक तिमीले समयमा काम गर्नुपर्छ भनेर काठमाडौँ उपत्यकाको भित्र हामीले ध्यान दिइराख्दाखेरि यो पनि पटक छलफल गराएर कागज गराइयो। त्यति मात्रै होइन, उहाँको एपीजी पनि सिज गरिसकेका छ कार्यान्वयन गर्ने हाम्रो निकायले। अब यति हुँदाहुँदै पनि अब जनताहरू आफै पनि सडकमा निस्कनु पर्ने स्थिति आयो होइन। यो त अन्याय हो मन्त्रीज्यू। हेर्नुहोस् न, कर तिरेको छौँ, सरकारले भनेको मानेको छौँ, 1 दिन होइन 2 दिन होइन, बाटो हिँड्दा असहज वृद्ध बाबाहरू हुनुहुन्छ, धुलो उडेको छ, बर्खामा हिलो भएको छ, कुन पापको सजाय भोगे जस्तो जीवनशैली छ। तपाईँ त अब मन्त्री भइसकेपछि मजाले एसीवाला गाडीमा हिँड्नुहुन्छ, राज्यले सुविधा दिएको छ, सम्झिहेर्नुहोस् त। त्यहाँ यी कुराहरू विगतमा धेरै कारणहरूले समयमा विकास निर्माणको काम नहुँदा जनताहरू शास्ति छन्, राज्यको कोषहरू चाहिँ दुरुपयोग भएको छ, अप्ठ्यारो छ, विकासले गति दिएका छैनन्, समस्याभित्र छौँ हामी त्यो समस्याभित्र। त्यसो भए कतिपय कुराहरू चाहिँ अब नीतिका कारणहरू छन्, कतिपय कुराहरू हामी बाटो राम्रो चाहन्छौँ, 20 मिटरको कालोपत्रे बनाइदिए भन्छौँ, भोलिपल्ट बाटो बनाएर खेबा आउँदाखेरि 1 फिट पनि जग्गा छाड्दैन, घर बचाउनु पर्यो, मुद्दा जान्छौँ अनि आदेश ल्याएर रोका गर्छौँ कि यस्ता खाले समस्याहरू धेरै छन्, नीतिगत समस्याहरू र यस्ता खाले समस्याले पनि विकास निर्माण अवरुद्ध भएको अवस्था हो। अब यो पनि विगतमा यसरी सुरु भएर 20 वर्षपछि म आएर मन्त्री भइकिन यो बाटो बनेकै छैन, 4 वर्ष भइसक्यो, नाडिसक्यो भने पछाडि 20 मिटर भनेर चौडाइ भनेर अब न ठेदारलाई जग्गा उपलब्ध गराउन सक्यौँ, न जनता जग्गा दिन माने। त्यस पछाडि मै आइकिन क्याबिनेटमा लगेर जति उपलब्ध हुन्छ अब ठुलो साह्रो यो चाहिँ अब ठेका पनि रुग्न भइसक्यो, ठेदारले पनि यो मौका छोडिराखेको छ। त्यसो भइसकेपछि यो बाटो त बनाउनु पर्छ भनेर त्यहाँका जनप्रतिनिधिहरूले भनिसके पछाडि मलाई भनिसके पछाडि जति उपलब्ध गराउँछन् अब 4 मिटर 5 मिटर 6 मिटर, अहिले नै 4 मिटरदेखि 5 मिटर मात्रै कालोपत्रे हुनेछ त्यहाँ। किनभने 20 मिटरको भने पनि जनताले जग्गा नछोडेपछि त अब जबरजस्ती ठिक छ। त्यो नसल्टिएको विषय सल्टिँदै गर्छ, तर जहाँ सल्टिएको छ धेरै समस्यामध्ये विगतमा यो समस्याहरू आएको देखिन्छ रविजी। तर पछाडि आइसके पछाडि पनि अब खेदारलाई कारवाही गर्ने हटाउने गर्ने पनि एउटा अब ऐन कानुन नियम बमोजिम जानुपर्छ। त्यही त भने यो त यस्तो भयो मन्त्रीजी, के भयो भने नि इच्छाशक्ति भएको, भरपुर इच्छाशक्ति भएको मन्त्रीको रूपमा तपाईँ चित्रित हुनुहुन्छ, आम सर्वसाधारणले पनि चिनेका छन् तपाईँका केही कामहरूले। हामीले पनि दिल खोलेर तारिफ गरेकै छौँ, तपाईँलाई आम सञ्चार माध्यमले तपाईँलाई भरपुर साथ र सहयोग दिएकै पनि छ। त्यतिले मात्र त के पुग्छ र तपाईँकै कार्यकुशलता नै हो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब यति हुँदाखेरि पनि सधैँ यो देशको नियति यही नै हो भने सधैँ यस्तै हुने रहेछ, सधैँ नीति नै कुरेर बस्नुपर्ने भयो भने त के मतलब भएर त्यो भोग्नु पर्दैन। सुन्नुहोस्, परिवर्तन छ र यो 5 वर्ष सिधेपछि समीक्षा गरेर 2 दिनको बैठक बसेर एकदम स्पष्ट निर्देशन दिएको छ। प्लिज सबै चालुदार अड्डाहरूलाई तिमीले रुग्ण आयोजनाहरू सिक्यौ, निर्माण व्यवस्थासँग छलफल गरेर सहजीकरण राज्यको तर्फबाट गर, गर्दैनन् भने तिमीले तिनलाई कारवाही गर भनेर सुरु भइसकेको कारवाहीहरू। एउटा निर्मम सत्य उता सुरु भयो। यही पनि काठमाडौँमा जाने कारवाहीको प्रक्रिया सुरु भएको 2टा भित्र यो पनि पर्छ। अस्ति गरेर 7 दिने सूचना निकालेर कालो सूचीमा राखेर कारवाही किन गर्न नपर्ने भनेर हाम्रो चालुदार अड्डाले सूचना निकालिसके पछाडि त्यस पछाडि उसको ब्याङ्क ग्यारेन्टी एटिजी पनि फिट गरिसके पछाडि अगाडि बढे पछाडि त्यसको पनि त प्रक्रिया त हुन्छ नि त। प्रक्रिया भइसके पछाडि पौष मसान्तसम्म चाहिँ कोभिडको कारणले गर्दाखेरि यहाँ थपिन्छ हेर्नुहोस् है एकातिर भने पछाडि अब के हो भन्दाखेरि अब स्थिति यसो गरेर आइसके पछाडि अब जो उपलब्ध एरियामा भए पनि 4.5 मिटरदेखि 7 मिटरभित्र को चौडाइमा भए पनि पिच गर्ने भनेर मन्त्री परिषदले खुलाइदिइसक्यो र यो सुरुवात भयो। अब उसले चाहिँ अब यो कमिटमेन्ट गरेका छ, आज पनि बसेर सम्झौता गरेका छन् त्रिपक्ष। अब गर्दैन र सक्दैन भने त सो त तपाईँले भने जस्तो सबैतिर देशैभरि मात्रै उहाँनिर सैनिक कन्स्ट्रक्सन मात्रै होइन, यो प्रवृत्ति जुन प्रवृत्तिको निर्माण व्यवसायिक साथीहरू छन्
ती साथीहरूलाई सहजीकरण पनि गर्ने हो। सहजीकरण गर्दा गर्दै पनि जनताले यत्रो सहर बस्छन् हेर्नुहोस् है, हुँदैन भने त जनताले नै आफै उफ्रिने निस्किने। बिल्कुल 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 बिल्कुल। अब फेरि अर्को एउटा महत्त्वपूर्ण कुरामा मैले एउटा निर्मम सत्य मन्त्रीज्यूलाई बताउनै पर्छ। सैलुङ कन्स्ट्रक्सनका काम कारबाहीहरूका विषयलाई लिएर तपाईँको भनौँ न विभिन्न विभागहरूमा डिजी लगायतका विभिन्न व्यक्तिहरूलाई सम्पर्क गर्न खोज्दा सब भागाभाग, कोही पनि बोल्न चाहँदैन। यो एउटा थाहा छैन यो उहाँहरू व्यस्त भएर हुनुभएको हो कि थाहा छैन। त्यस कारणले प्रायः हामी विभागीय विभिन्न उच्चपदस्थ अधिकारीहरूसँगै कुराकानी गर्ने हाम्रो प्रारूपको कार्यक्रमको समग्र रूपमा देशकै यातायात व्यवस्था लगायत भनौँ न जति पनि निर्माणसँग सम्बन्धित विषय भयो मात्रै हामी मन्त्रीज्यूसँग कुराकानी गर्ने हो नर्मल्ली। तर भागाभाग छ, मान्छेहरू यसै सातो जान्छ। यहाँ उहाँसँग बोल्यो भने त सरुवा हुन्छ कि बडुवा हुन्छ कि कहाँ घटिन्छ कहाँ पुगिन्छ कता पुगिन्छ भनेर भागाभाग डर त्रास छ भनेर धेरै कर्मचारीले मलाई बताएका छन्। त्यस्तो वातावरण पनि हुन्छ। एउटा व्यक्ति राज्यभन्दा व्यक्ति बलियो कहाँ हुन्छ? अब यो उहाँको हकमा मात्रै होइन, यस्ता अब ढिला सृष्टि गर्ने, अलिकति यो गर्ने, कानुन बमोजिमको कारबाही गरेर अलिकति छिटो छरितो गरेर जाने सन्दर्भमा र समयमै आउटपुटहरू निकाल्ने सन्दर्भमा समस्यामा हामी देश छौँ। यसमा विभिन्न पाटो छ। मैले त सुरु मन्त्री भएको दिनदेखि भनेको, अब यो कार्यान्वयन गर्ने निकाय भनेकै कर्मचारीहरू हुन्। कार्यान्वयन गर्ने निकायहरूको साथ र सहयोग र उनको इमान्दारिता र सबै हामी राजनीतिक रूपले नीति गर्ने नेतृत्व गर्ने सबै एउटा टिम भएर गयो भने सब काम अगाडि जान्छ। अब यहाँले उठाउनु भए जस्तै अब विगतका हाम्रा प्रवृत्तिहरू, विगतको हाम्रो अवस्थाहरू यहाँले भनेका जस्तो केही व्यावहारिक सत्य हो कि यसो भइसके पछाडि अब यी सबैको एउटा अब हामीले तुरुन्तै तत्कालै त्यत्रो ड्रास्टिक सुधार त गर्न सक्दैनौँ, तर गरेर जानुपर्छ भन्ने दिशातिर चाहिँ उन्मुख छ है रानीजी। उन्मुख छ र हामीले जनगण कारवाही गर्न थालेका छौँ। अब हिजो अस्ति 13 जना एउटा उसले तपाईँको लानको एउटा डिभिजनले 13 निर्माण व्यवसायलाई 7 दिने सूचना मिसाएर 9वटाले ठुलो काम गर्न थालिसके। चिन्ता गर्दैन, कारवाही गर्दैछ कि यो ढङ्गले सबै जानु पर्यो। कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्नुपर्छ, नभए तिमीलाई पनि छोड्दैन कानुनले भनेर हामीले चाहिँ अब निर्देशन गर्ने गरेको छ। अब मेरो अन्तिम सजेसन है मन्त्रीज्यू, तपाईँलाई मेरो अन्तिम सजेसन, तपाईँको अध्यक्षलाई भनेर घरबेटी चेन्ज गर्नुहोस् भन्नुभयो, बदनाम भयो असाध्यै। अरू घर पाइहाल्नुहुन्छ नि, बरु हामी मद्दत गरौँला उहाँलाई अर्को घर खोज्नको निमित्त। घरबेटी चाहिँ फेर्नु पर्यो अध्यक्षज्यू, असाध्यै खालि प्रचण्डका घरबेटी भनेर हैरान पारे। यो घरबेटी चेन्ज गर्नु पर्यो भन्ने सल्लाह दिन मिल्दैन भने अध्यक्षज्यूलाई? होइन, अब मैले यो चाहिँ मेरो 0 आवर क्वेसन सजेसन। पहिलो कुरो त के भन्दाखेरि अब हाम्रो के अरे अध्यक्षज्यू के अरे को घरबेटी हुनुभयो कि हुनु होइन भनेर मलाई एक थाहा पनि छैन। बाहिर मिडियामा सुन्ने कामहरू मात्रै हुन् है। त्यो घर चाहिँ नि उनका हुन्, हाम्रो सैनिक वस्त्र सङ्घको उनले उपलब्ध गराएको हो कि होइन यो केही मलाई थाहा छैन। त्यतापट्टि म अब खासै जानकारी राख्न चाहन्न पनि, त्यो विषयवस्तु पनि रहेन। तर सवाल के हो भन्दाखेरि मैले गर्ने र हेर्ने सवाल भनेको निर्माण व्यवसायलाई सही समयमा ठिक ढङ्गले कामहरू गरेर जानुपर्छ। उसले राज्यको तर्फबाट कोअर्डिनेसन गर्ने हो, नगर्नेलाई त्यो ढङ्गले चाहिँ अब कारवाहीको दायरामा ल्याएर नयाँ ढङ्गले अर्को निर्माण व्यवसाय नियुक्त गरेको भने समयमा काम सम्पन्न गरेर आफू निकालेर अब जनताको धैर्य सधैँ अहिले जस्तो हुँदैन मन्त्रीज्यू। जसरी चाहिँ ठेचोमा मानिसहरू सडकमा निस्किए, यस्तै नगरकोटमा निस्किए, त्यसै गरी मान्छे निस्किए भने त्यो त एउटा लोकतन्त्रका लागि एउटा भद्दा मजाक हुन जान्छ। लोकतान्त्रिक मुलुकमा राज्य भएको ठाउँमा, सरकार भएको देशमा, मन्त्री प्रधानमन्त्रीहरू भएको देशमा भनौँ न जनताले नै अब त्यसरी दबाब दिनुपर्ने अवस्था आउनु भनेको यो सुखद समाचार होइन। म मन्त्रीज्यू तपाईँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले भन्नुभएका कुराहरू व्यवहारमा उत्रिएको हेर्नका लागि हामी लालायित छौँ। हामी आशा गर्दछौँ तपाईँ अन्यभन्दा फरक हुनुहुनेछ र त्यो तपाईँले बोलेर होइन गरेर प्रमाणित गर्नुहुनेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू समयको लागि। हजुर हस्। र फेरि पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। भर्खरै हामीले कुराकानी गऱ्यौँ मन्त्री बसन्त नेमाङसँग। उहाँ पनि कोरोना सङ्क्रमित भई होम आइसोलेसनमा हुनुहुन्छ र चाँडै स्वास्थ्यमा सुधार भएको जानकारी पनि गराउनु भयो। दर्शक महानुभावहरू, घरैबाट कार्यक्रम सञ्चालन गर्ने क्रममा यो चौथो एपिसोड हो। यो बिचमा प्रत्यक्ष टेलिफोन कलहरू, भिडियो कलहरूमा कुराकानी गर्न पाएको थिएन, तर प्राविधिक रूपमा सकिन्छ कि म एउटा कोसिस गर्नेछु। भिडियो कल, भाइबरको भिडियो कल मार्फत कोही दर्शक हामीसँग आउनुभएको छ, उहाँसँग म घरैबाट कुराकानी गर्न सक्छु कि एउटा प्रयास गर्छु म। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू? हजुर सर नमस्कार, हामी कुवेतदेखि हो सर। हजुर सुनिरहनु भएको छ मलाई? एकदम सुनिरहेछौँ।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, के समस्याका लागि सम्झिनु भयो बताउनुहोस् न। हामी कुवेतदेखि हो सर, कुवेतदेखि हो। हामी 9 महिनादेखि यहाँ साह्रै अल्पत्र परेर बसिरहेका छौँ हामी। हेलो, मास्टर कन्ट्रोल रुमसँगको मेरो सम्पर्क टुटेका कारणले मैले सुन्न पाएको छैन। म मास्टर कन्ट्रोल रुममा रहनुभएको साथीहरूलाई मलाई फेरि सम्पर्क गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। थाहा छैन यो मेरो आवाज गइरहेको छ कि छैन। मैले कृपया मलाई टेलिफोन अथवा मलाई मास्टर कन्ट्रोल रुमबाट सम्पर्क गर्नको लागि म अनुरोध गर्न चाहन्छु। भाइबरको भिडियो कल मार्फत कोही दर्शक मसँग कुराकानी गर्ने तयारीमा हुनुहुन्थ्यो, त्यस बिचमा टेलिफोन सम्पर्क टुटेको छ। म साथीहरूलाई सम्पर्क गर्नको लागि अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, सम्पर्क हुन नसकेका कारणले यतिखेर एउटा ब्रेकको लागि म अनुरोध गर्न चाहन्छु। एउटा ब्रेक लिन्छु म। ब्रेकपछि फेरि यो कुराकानीलाई अगाडि बढाउने कोसिस गर्नेछु। होम आइसोलेसनबाट कार्यक्रम सञ्चालन गरिरहेको छु। कोरोना सङ्क्रमित भएका कारणले घरमै बसेर कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता भएको छ र यो चौथो एपिसोड हो। चाँडैभन्दा चाँडै यसलाई जितेर अगाडि आउने कोसिस म पक्कै पनि गर्नेछु। मास्टर कन्ट्रोल रुममा साथीहरूले मलाई सम्पर्क गर्नुभएको छ। फेरि पनि जोडिने कोसिसमा म छु। नमस्कार। अघि टेलिफोनमा सम्पर्क हुन सकेन, सुन्न सकिएन। म फेरि कोसिस गर्दैछु। कहाँबाट को बोल्दै हुनुहुन्छ र के समस्याका लागि सम्झिनु भयो बताउनुहोस् न। हजुर रवि सर नमस्कार। हामी कुवेतदेखि हो सर। हजुर, कुवेतमा के समस्याले गर्दा तपाईँहरू के समस्यामा पर्नुभयो बताउनुहोस् न, के भयो तपाईँहरूलाई? हामी सर 9 महिनादेखि होइन कम्पनीमा काम गऱ्यौँ। कम्पनीले पैसा नदिएपछि अनि हामी कम्पनीबाट कुनै रेखदेख नभएर अनि हामी साह्रै अल्पत्र परेका छौँ। 9 महिनादेखि अनि कसरी बाँचिरहनु भएको छ, कसरी जीवन चलिरहेको छ तपाईँहरूको? हजुर सर, पहिला त अब यो संस्थाहरूले पनि हल्का सहयोग गर्नुभयो होइन। अब यहाँ नारायण भयो अनि अरू संस्थाहरूले सृजनशील सेवा समाजबाट अनि अहिले चाहिँ एमबिसीबाट रासनहरू दिइरहनु भएको छ। हजुर, अनि यो घर पठाउने तपाईँहरू कतिजना जानुभएको हो? कुन कम्पनी मार्फत तपाईँ जानुभयो? कुन कम्पनीमा जानुभएको हो? कुन म्यान पावर कम्पनीले तपाईँलाई पठाएको सबै बताउनुहोस् न। हजुर, हामीलाई पठाएको मेन पावर चाहिँ एसआरके मेन पावर हो सर। एसआरके? हजुर, नेपाल। एसआरके नेपाल। एसआरके नेपालले पठाएको तपाईँहरूलाई। अनि कुन कम्पनीमा जानुभएको तपाईँ? हामी अलराकी बिल्डिङ कन्स्ट्रक्सन कम्पनी हो। बिल्डिङ कन्स्ट्रक्सनको लागि जानुभयो। अनि त्यसपछि गएदेखि नै तपाईँहरूले काम पाउनु भएन कि अथवा यो कोभिड पछि नपाउनु भएको कि के भयो त्यसपछि? हामीहरूले 1 वर्ष चाहिँ काम गऱ्यौँ कम्पनीमा। 1 वर्ष काम गऱ्यौँ तर सेलरी कम्पनीले बराबर कुनै महिना पनि दिएको छैन। अनि पछि चाहिँ यो कोरोनाले लकडाउन भयो। लकडाउनमा पनि हामीले कन्टिन्यू 10 घन्टा ड्युटी गरेका थियौँ। 3 महिना हामीले कन्टिन्यू ड्युटी गऱ्यौँ सर। अनि त्यो जुन कोठामा तपाईँहरू अहिले बसिरहनु भएको छ, कतिजना बस्नु भएको छ, कस्तो अवस्थामा बस्नु भएको छ, एक्चुअली थाहा त्यो पनि जानकारी गराउनुहोस् न। कस्तो अवस्थामा बसिरहनु भएको छ तपाईँहरू? सर अहिले 28 जना छौँ। 28 जना 2वटा रुममा बसिरहेछौँ सर। 28 जना हुनुहुन्छ 2वटा रुममा? हजुर, 28 जना 2वटा रुममा बसिरहेछौँ। अब यो एमबिसी अनि त्यो त्यति धेरै मान्छेहरू त्यहाँ बसिरहँदाखेरि त्यहाँको श्रम मन्त्रालय अन्तर्गतको विभागहरू होलान्, उनीहरूले हेर्न अनुगमन गर्न आउँदैनन् तपाईँहरूलाई? त्यस्तो अन्याय परिरहँदा हामी एक त त्यसरी कोचिएर बसिरहनु भएको छ, त्यसमाथि तलब पाउनु भएको छ, उजुरी गर्ने जाने कुनै ठाउँ हुँदैन त्यस्तो गर्दा? अरू साथी कसैलाई मलाई अरू कोही? हजुर, यहाँको लागि हामी एमबिसी गइयो 7-8 चोटि गइयो सर। 4 महिनादेखि एमबिसी धाएको दाइ छौँ हामी। अनि हामीले एमबिसीमा अनुरोध गरेका छौँ, हामीलाई पैसा चाहिँदैन, केही चाहिँदैन, खालि एउटा टिकट दिएर हामीलाई नेपालको काठमाडौँको एयरपोर्टसम्म झारिदिनुहोस् भनेर कति रिक्वेस्ट गरेका छौँ सर। तर यो आज हुन्छ, 2 दिन पछि हुन्छ, 1 हप्ता पछि हुन्छ भन्दा भन्दै 4 महिना बितिसक्यो सर। अझै पनि केही निर्णय अझै एमबिसीले दिन सक्नु भएको छैन। अनि
अनि नेपालको जुन जहाँबाट तपाईँ आउनुभयो नि यो एसआरके नेपाल यसलाई सम्पर्क गर्नु भएन एसआरके नेपालले के भन्छ त तपाईँहरूलाई उसले अहिले सर डाइरेक्टरले फोनै उठाउँदैन सर हामी कतिचोटि उहाँलाई कन्ट्याक्ट गर्न खोज्यौँ फोन रिसिभै गर्दैन डाइरेक्टर साहबको नाम के त किशोर केसी किशोर केसीजी फोन उठाउनुहुन्न हजुर हजुर गङ्गाबुङमा छ यसको मेन पर कति पैसा तिरेर जानुभएको थियो पहिला पैसा लिँदाखेरि त पैसा माग्दा त फोन उठ्थ्यो होला नि त उहाँको हजुर पहिला त अब हाम्रो तिमीहरूको भिसा आयो भन्ने यताउता गर्दाखेरि त फोन उतिखेर त अब उतैबाट फोन गर्ने हामीले जतिखेर फोन गरे उतिखेर त रिसिभ हुन्थ्यो सर 1,50,000 1,60,000 बुझाएर आएको सर कम्पनी अर्को भनेर एकजनाले 1,65,000 सम्म बुझाउनु भएको छ हजुर हजुर तर कागज चाहिँ गरेका छैन होला हैन त सुटुक्कमा कागज खाली 10,000 को दिएको हो हामीले भन्यौ पैसा जति बुझायो यसो कागज चाहियो भन्दाखेरि हुँदैन कागज सिर्फ 10,000 को मात्रै बन्छ भनेर अनि त्यसरी हामीलाई कागज दिएको एयरपोर्टमा कसैले सोध्यो भने पनि 10,000 को मात्रै कागज देखाउनु भनेर अनि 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 अरु कोही सम्पर्क त्यो वहाँ बाहेक यो किशोरजी बाहेक अरु कोहीसँग सम्पर्क गर्नु भएको छैन तपाईले यहाँ जुन यहाँबाट हाम्रो यो हामीहरूको भिजाको यो डिमान्ड निकालेर पठाउनेसँग पनि यही हुनुहुन्छ हैन उहाँसित पनि हामी कन्ट्याक्ट गरिरहेछौँ हजुर उहाँले पनि अब कुरो यो नेपाल सरकारसम्म पनि पुर्याएको छु अब यहाँ एमबीसीबाट पनि लागिरहनु भएको छ अब हुन्छ मात्रै भन्नुहुन्छ हजुर म केही बेरमा नै म यो कार्यक्रम सकिने बित्तिकै नभए भोलि नै त्यहाँको भनौँ न दूतावाससँग सम्पर्क गरी तपाईहरूको बारेमा जानकारी गराउने कोसिस गर्नेछौँ सम्पूर्ण डिटेल्स हामीलाई यसै नम्बर मार्फत पठाइदिनु होला तपाईहरु सबैको पासपोर्टको कपी पनि पठाउनु होला दूतावाससँग पक्कै पनि छ होला तपाई जस्तै धेरै साथीहरूलाई निरन्तर मद्दत गरेको अनुभवले पक्कै पनि काम गर्छ होला आजै मेसेज पठाएर र भोलि यसलाई फलो अप गरेर तपाईहरुलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ कृपया केही समय धैर्य गर्नु होला र जति पनि अप्ठ्यारोमा परेका नेपालीहरूले फोन गर्दा नउठाउने यदि उहाँहरूले भन्नुभएको कुरा सत्य हो भने कृपया त्यसो नगरिदिनु होला समन्वय गरिदिनु होला तपाईहरुले चर्को मूल्य लिएर पठाउनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा अलपत्र परे भने तिनले पठाएको पैसाबाट किनेर खाएको खानाले तपाईको पेट त भरिएला तर काहीँ न काहीँ तपाईको मन रुन सक्छ हुन यो सामान्य कुरा हो यस्ता कुराहरूले के नै हुन्छ र भन्ने तपाईलाई लाग्दो होला तर धेरै फरक पर्छ गरिब नेपाली श्रमिक नेपालीहरूको आँसु तपाईका कारणले चुइयो भने त्यो आँसुले तपाईलाई सुख पक्कै पनि दिँदैन यसलाई देख्न सकिँदैन तर बुझ्न सकिन्छ बुझ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु एउटा ब्रेकपछि अन्य विषय लिएर यहाँहरु समक्ष प्रस्तुत हुन्छौं न्यूज 24 टेलिभिजनमा तपाई हेर्नु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई कार्यक्रम सीधा कुरा जनतासँग आदरणीय दर्शक महानुभावहरु आफै कोरोना संक्रमित भइसकेपछि घरैबाट नियमित रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छु यो चौथो श्रृंखला हो घरबाट सञ्चालन गरिएको चाँडै नै स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्ने धोको लिएर कार्यक्रम प्रस्तुत गरिरहेको छु र दर्शक महानुभावहरु विगत लामो समयदेखि कोभिड महामारी सँगै हामीले न नियमित रूपमा रिपोर्टिङ राम्रोसँग गर्न पाएका छौं न तपाईका समस्याहरूलाई राम्ररी सुन्न पाएका छौं केही समय हामी देशैभरिका विभिन्न ठाउँहरुमा पुग्ने प्रयत्नमा पनि जुट्यौं तर त्यसपछि पनि अझै पनि कोभिड महामारी रहेका कारणले न खुलेर तपाई आउन सक्नुभयो न खुलेर हामीले रिपोर्टिङ गर्न पाएका छौं झन् त्यसमाथि आफै संक्रमित भइसक्दा र अन्य केही सहकर्मीहरू टेलिभिजनमा कार्यरत सहकर्मीहरू पनि संक्रमित भइरहँदा र कम जनशक्तिबाट कार्यक्रम सञ्चालन गरिरहनु पर्दा कयौं समस्याहरू छुटेका छन् कयौं समस्याहरू अलपत्र परेका छन् हामीलाई थाहा छ तर स्थिति सधैं यस्तै रहँदैन पक्कै पनि सहज हुनेछ र सहज स्थिति हुने बित्तिकै हामी तपाईका समस्याहरूलाई अझ बढी चर्को तरिकाले प्रस्तुत गर्ने वचनबद्धता पनि प्रकट गर्दछौं र अब आजको अर्को विषयतर्फ यहाँहरुलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरु धादिङ रसुवा र नुवाकोटमा यो स्नातकोत्तरसम्म अध्यापन हुने पहिलो क्याम्पस नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा हुने गरिएको अनियमितता र कर्मचारीदेखि क्याम्पस प्रमुखसम्मको गैर जिम्मेवारीका विषयमा हामीले रिपोर्टिङ सुरु गरेका थियौं र हामीले क्याम्पसका प्रमुख भोलाप्रसाद पाण्डेले काठमाडौँमै बसेर नुवाकोट क्याम्पसमा पढाएको भनेर हाजिरी गरेको र तलब बुझेको समेत केही समय अगाडि रिपोर्टमा प्रस्तुत गरेका थियौं आज भने क्याम्पसले एकजना कर्मचारीको
माग गर्दै सूचना जारी गरे पनि नतिजा आउने बेला भने 4 जना कर्मचारी नियुक्त गरेर अनियमितता गरेको विषय देखाउन गइरहेका छौँ। नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नुवाकोट, रसुवा र धादिङ जिल्लाको पहिलो र स्नातकोत्तरसम्मको शिक्षा दिने एकमात्र क्याम्पस नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा अनियमितता र बदमासीको ठूलो साङ छ। क्याम्पस प्रमुखले काठमाडौँमा बसेर तलब भत्ता बुझ्ने मात्र होइन, यहाँ त कर्मचारी नियुक्तिदेखि दैनिक पठन पाठन सञ्चालनमा समेत पैसा र नाफाको मात्रै हिसाब किताब हुने गरेको छ। प्रतिनिधि घटना यस्तो छ। 2074 साउन 10 मा नुवाकोट बहुमुखी क्याम्पसले 1 जना पुस्तकालय सहायक र 1 जना कार्यालय सहयोग गरी 2 कर्मचारीको माग गर्दै यो सूचना जारी गर्यो। सूचना हेर्नुहोस्। तर यही सूचनालाई आधार मान्दै भनिएको क्याम्पस सञ्चालक समितिको बैठकले भने 4 जना कर्मचारी नियुक्त गरेको छ। यो हेर्नुहोस्। विज्ञापनमा 1 जना पुस्तकालय सहायक मागिएकोमा पछि भने 3 जना नियुक्त गरिएको छ। त्यसबाहेक अन्य 2 जनाको नाम वैकल्पिकमा राखिएको छ। यो घटनामा अचम्म लाग्दो कुरा त के देखिन्छ भने क्याम्पसले अनावश्यक कर्मचारी भर्ती गरेको पुष्टि भएको छ। मनुमानी रोकिनुको साटो मौलाउँदै गएपछि क्याम्पसका सबैजसो सञ्चालक समिति सदस्यहरूले वार्षिक रूपमा हुनुपर्ने क्याम्पसको नीति तथा कार्यक्रम सार्वजनिक नभएको, क्याम्पसको अधिवेशन नबोलाइएको कारण पटक पटक बैठक बोलाउन माग गरेको भए पनि क्याम्पस प्रमुखले आफूलाई बैठक बोलाउने आदेश नभएको भन्दै पन्छिने गरेका छन्। आर्थिक वर्ष तपाईँ 2076-77 को चाहिँ मतलब चाहिँ बजेट र योजना सम्बन्धी एउटा गर्नु पर्यो र एउटा क्याम्पस चिफ अहिलेसम्म तपाईँको चाहिँ निमित्त क्याम्पस चिफ थियो, त्यो एउटा कार्य समिति बनेपछि एउटा फुल क्याम्पस चिफ बनाउनु पर्छ भनेर एउटा एजेन्डासहित हामी क्याम्पसका चाहिँ सञ्चालक समितिहरूले चाहिँ पटक पटक विधानअनुसार एउटा चाहिँ साउनको 16 गते हामीले दर्ता गरेका छौँ, एउटा चाहिँ साउनको 22 गते दर्ता गरेका छौँ, एउटा चाहिँ मङ्सिरको 24 गते दर्ता गरेका छौँ। त्यो विधानलाई चाहिँ अटेर गरेर अहिलेको क्याम्पस चिफले एउटा विधि र विधानलाई चाहिँ मतलब कुल्चेर तपाईँको चाहिँ यो तपाईँको चाहिँ 1 वर्ष 12-14 महिनासम्म चाहिँ एउटा मनपरी ढङ्गले चलेको छ। क्याम्पसमा भइरहेका व्यतिथिका विषयमा त्रिभुवन विश्वविद्यालय कीर्तिपुरले गएको फागुन 27 गते निर्देशन पत्र पठाउँदै क्याम्पसले नयाँ विधान बनाएर पेश गर्न र विधान नबनेसम्म कर्मचारी नियुक्तिदेखि अन्य नीतिगत निर्णय नगर्न र नगराउन आदेश दिएको थियो। तर क्याम्पस प्रमुखले सो निर्देशन नआएको भनी पत्र लुकाउँदै वैधानिक रूपमा निर्वाचित भएका सञ्चालक समितिका सदस्यहरूलाई आफू खुसी बर्खास्त गर्दै आफू अनुकूलका निर्णयहरू गर्दै आएका छन्। पहिलो पटकको निर्देशनको अवज्ञा भएको भन्दै त्रिभुवन विश्वविद्यालयले गएको असारमा फेरि अर्को निर्देशन पठाएको थियो। यो पत्र हेर्नुहोस्। यसरी हेर्दा नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा अनियमितता र नियम मिच्ने अखडा बनिरहेको छ। दर्शक महानुभावहरु, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोट आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भोला प्रसाद पाण्डे। पाण्डे सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रञ्जी, नमस्कार। अब काठमाडौँ बसेर हाजिर गर्नुभएको भन्ने विषयमा हामीले पहिला रिपोर्टिङ गरेका थियौँ, त्यतिखेर हामीले कुराकानी गर्न पाएनौँ। त्यसपछि अहिले दरबन्दीका विषयलाई लिएर फेरि विवाद भयो, पटक पटक विवादमा परिरहनु हुँदो रहेछ। यसबारे सबभन्दा पहिला स्पष्ट पारिदिनुहोस् न, किन त्यस्तो गर्नुभएको हो? तपाईँले पनि एउटा योभन्दा अगाडि हामीले रिपोर्टिङ गर्दा आफैले पनि स्वीकारै गर्नुभएको छ यो हाजिरीको विषयलाई लिएर। के बाध्यता त्यस्तो आइलाग्यो? के समस्यामा पर्नुभयो? अथवा यो सही हो कि होइन, वैधानिक हो कि होइन? एकपटक स्पष्ट पारिदिनुहोस् न। हामीले बुझेको र तपाईँले भन्नुपर्ने कुरा फरक पो हो कि? एकपटक स्पष्ट पारिदिनुहोस् न सर। धन्यवाद रविजी, मलाई दुई कुरा राखिदिनु भएकोमा। हजुर। र यो जुन कुरा अहिले जुन विवाद भनेर जुन अहिले कुराहरू आइरहेछ नि, हजुर, यो कुराहरू एकदमै गलत हो, एकदमै भ्रामक हुन् र एकदमै चाहिने हावादारी हिसाबले चाहिने यो कुराहरू आइरहेछन् होइन। हजुर। यो कसरी आइरहेछन् भन्दाखेरि अब त्यहाँ अनेक मान्छेहरूका चाहिँ अनेक किसिमका एक्सपेक्टेसन हुँदो रहेछन्, त्यस पछाडि अनेक कुराहरू बाध्य भन्ने किसिमका सोचहरू हुँदो रहेछन् र अनि जब आफ्नो एक्सपेक्टेसन फुलफिल हुँदैन नि, हजुर, अनि त्यस पछाडि अनि त्यहाँबाट के न्यू गरौँ, त्यस पछाडि अनि कसरी अर्कोको तेजोवध गरौँ, अनि त्यस पछाडि अर्कोको कसरी चरित्र हत्या गरौँ भन्ने किसिमका पात्रहरू छन् नि, पात्रहरूको कारणले गर्दाखेरि यस्ता कुराहरू आइरहेका हुन्। ल त्यसो भए बुदाबाई जाउँ न सर, यो अमूर्त कुरा भयो। बुदाबाई जाउँ न त। जस्तो पछिल्लो 2 महिनामा मात्रै तपाईँ चाहिँ धेरै समयदेखि 2-4 दिन मात्र नुवाकोट आउने र महिना दिनको भरिको हाजिरी गरेर काठमाडौँ नै फर्किने गर्दै आउनुभएको कुरा गलत हो? एकदमै गलत हो, भ्रामक हो।
र त्यो किन त्यस्तो किसिमको कुराहरू आइरहन्छन् भन्दाखेरि मैले भने नि अनेक किसिमका एक्सपेक्टेसनहरू हुन्छन्, त्यस पछाडि त्यो फुलफिलमेन्ट हुँदैन र त्यो नहुने भइसक्यो। जस्तो के तपाईँसँग कसैले केही मागेको थियो? तपाईँसँग कसैले केही मागेको थियो? होइन, मान्छे त त्यहाँ थुप्रै कुराहरू मागेका छन्, थुप्रै मान्छेहरूका चाहिँ अनएक्सपेक्टेड चाहिँ के अरे एक्सपेक्टेसनहरू के अरे पुरा गर्न सक्ने किसिमका एक्सपेक्टेसनहरू हुन्छन्। त्यस पछाडि आफ्नो स्वार्थहरू पुरा गराउनको लागि चाहिँ प्रयोग गर्न खोज्छन्। अब जसरी तपाईँले पत्रकारितामा आफ्नो चाहिँ जमाउनु भएको छ, तपाईँलाई च्यालेन्ज आउँछ, त्यस्तै गरी मलाई पनि अनेक किसिमका कुराहरू त्यहाँ चाहिँ के अरे भ्रममा पारेर अनेक किसिमका कुराहरू चाहिँ पुरा गराउनु बाध्य गराउने तत्त्वहरू छन् त्यहाँ। जुन तत्त्वहरू भोलि फेरि तपाईँ हामी फेरि तपाईँ जस्तो पत्रकारहरू फेरि त्यहाँ फेरि बसेर त्यहाँको एउटा चाहिँ डकुमेन्टरी तयारी पार्ने के अरे सोचमा म पनि छु त्यहाँ होइन। हजुर। र एउटा पब्लिक क्याम्पस, पब्लिकका चाहिँ के अरे गाउँलेका चाहिँ छोरी बुहारीहरू पनि पब्लिक क्याम्पस विशेष गरेर त्यसमा चाहिँ मान्छेका अनेक किसिमका एक्सपेक्टेसन, अनेक किसिमका चाहिँ पुरा गर्ने नसक्ने किसिमका चाहिँ सोच मागहरू हुन्छन्। त्यस्ता मागहरू पुरा गर्न के अरे पुरा गराउन चाहिँ सकिन्न। यो चाहिँ विधान नीति नियम भन्दा बाहिर छ सोसाइटीले। ल त्यहाँ पनि म फेरि आउँला, ल त्यसमा पनि आउँला। सरले यो कुरा बताउनु भयो। मलाई एउटा कुरा बताउनुहोस् सर, जस्तो 74 साउन 10मा यो क्याम्पसले चाहिँ नि एकजना पुस्तकालय सहायक र एकजना कार्यालय सहयोग गरी 2 जना कर्मचारीको माग गरेको थियो। त्यो सूचना नै हामीले टेलिभिजनमा देखायौँ, देखेर दर्शकहरूले पनि देख्न सक्नुहुन्छ त्यो सूचना गरेको थियो होइन। अब यो तर त्यही सूचनालाई आधार मान्दै भनिएको चाहिँ क्याम्पस सञ्चालक समितिको बैठकले भने 4 जना कर्मचारी नियुक्त गर्यो। त्यसैको आधारमा यो कसरी भयो त? विज्ञापनमा 1 जना पुस्तकालय सहायक मागिएको छ, पछि 3 जना नियुक्त गरिएको छ, यो बाहेक अन्य 2 जनाको नाम वैकल्पिकमा समेत राखिएको थियो। के हो त यो? एकदमै सही कुरा हो, यो कुरा सही हो। र मभन्दा अघिल्लो क्याम्पस प्रमुख र अघिल्लो व्यवस्थापन समितिले गरेका त्यो कुराहरू छन् होइन। र अनि त्यस पछाडि यो निर्णय र यस्ता किसिमका क्रियाकलापहरू गर्दाखेरि म त्यसमा छैन, म त्योभन्दा पछाडि चाहिँ बनेको क्याम्पस हो। त्यसै कारणले यो जुन अहिले भनियो नि हजुर, यस्ता किसिमका चाहिँ त्यहाँ अनियमितताहरू प्रशस्तै छन् त्यो पब्लिक क्याम्पसमा। र त्यस पछाडि यहाँ 1 जना चाहिँ माग्ने 4 जना नियुक्ति गर्ने भने जस्ता किसिमका यस्ता एउटा मात्रै उदाहरण हो। यस्ता धेरै उदाहरणहरू त्यो क्याम्पसमा छन्। जुन कुराहरू अहिले मैले छोटो समयमा मैले सबै प्रस्ताव ल त्यो पनि तपाईँको। अब त्यसो भए मलाई अर्को एउटा कुरा बताउनु होला सर, तपाईँलाई क्याम्पसमा भइरहेको व्यतिथिका विषयमा चाहिँ त्रिभुवन विश्वविद्यालय कीर्तिपुरले गएको फागुन 27 गते निर्देशनसहित पत्र पठाउँदै क्याम्पसले नयाँ विधान बनाएर पेश गर्न र त्यसलाई चाहिँ विद्यमान नबनेसम्म कर्मचारी नियुक्तिदेखि अन्य नीतिगत निर्णय नगराउन आदेश गरेको थियो। तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालयले पत्र दिएको थियो, निर्देशन सहितको पत्र। अनि यो निर्देशन सहितको यो पत्रमा दिएका निर्देशन या नगराउनु भनेका कामहरू तपाईँले गरेका काम परेनन्? यिनीहरू अरू कसैले गरेका काम परे कि तपाईँले गरेका काम पनि यो निर्देशनभित्र परे? होइन, त्यो अगाडिका यो नियुक्तिहरू सबै मभन्दा अगाडिका कुराहरू, अगाडिका व्यवस्थापनले गरेका कुराहरू भए होइन। हजुर। र जहाँसम्म चाहिँ त्यो सिडीले पठाएको पत्र अनुसार हामीले चाहिँ नि अरू आर्थिक कुराहरू अरू केही पनि नगर्नु भनेर उनीहरूले एउटा किसिमको हामीलाई चाहिँ निर्देशन दिएको छ। हजुर। र त्यही निर्देशनभित्र बसेर मैले काम गर्न खोज्छु र त्यस पछाडि त्यो निर्देशनभन्दा बाहिर गएर तपाईँहरूले काम गर्नुपर्छ, बाध्य गर्नुपर्छ भन्ने किसिमका त्यहाँ चाहिँ क्षणिक स्वार्थ पुरा गर्ने किसिमका तत्त्व। कसले त्यस्तो भन्छ सर? हामीलाई ल खबर गर्नुहोस् ल, कसले तपाईँलाई कसले नचाहिने काम गर्न बाध्य गरायो? कसले गरायो ल बताउनु। हाम्रो टिभी जर्नलिस्टलाई तपाईँ कहाँ हामी पठाइदिन्छौँ, सबै कुरा खुलस्त पारेर भनिदिनुहोस्। 11 को जुनीमा मरिलानु के छ र कसले तपाईँलाई त्यसरी बाध्य पारेर खोजे? तपाईँलाई भोलि नै हामी त हाम्रा टिभी जर्नलिस्टलाई पठाइदिन्छौँ। तपाईँले भेटेर आफ्नो कुराहरू खुलस्त सप्रमाण दिनुहोस् त। म एकदमै यसको लागि म पनि तयारी छु। त्यो एउटा चाहिँ के अरे पब्लिक क्याम्पस, त्यसलाई चाहिँ हामीले एकदम विवादरहित निर्विवाद किसिमले त्यहाँ अगाडि बढाउन सक्नुपर्छ। त्यहाँ भएका अनियमितताहरूलाई चाहिँ हामीले बाहिर ल्याउनुपर्छ र त्यस पछाडि त्यो गर्ने नहुने किसिमका विधान र नियमभन्दा माथिका कुराहरू गर्न बाध्य बनाउनु। त्यहाँदेखि त्यसरी त्यस्ता किसिमका कुराहरू गरेनन् भने यस्ता किसिमका चरित्र हत्या गर्नको लागि हाजिरी र यस्ता कुराहरू लिएर आएर जुन किसिमका कुराहरू गरिन्छन् यो चाहिँ विशुद्ध स्वार्थी एकदमै चाहिँ त्यहाँका निज एकदम चाहिँ हत्या चाहिँ प्रवृत्ति सोच भएका व्यक्तित्वहरूको चाहिँ यो उठा जोराउँदै
यो कुराहरूलाई तपाईँ हामीले चाहिँ कष्टसित अगाडि बढाउनु तपाईँले अहिले तपाईँको र मेरो यो कुराकानीलाई सरकारवाला सबैले आम दर्शक महानुभावहरूले सुनेका छन्। यसलाई तपाईँले प्रमाणित गर्नुपर्नेछ र हामी यस विषयमा पक्कै पनि फलोअप गर्नेछौँ। यसभन्दा अगाडि पनि एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, आज पनि, र यसलाई लिएर हामी फेरि पनि फलोअप गर्नेछौँ। म तपाईँलाई अहिलेलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। तर यो विषय थाँतिरह्यो, यो विषयलाई हामीले बन्द गरेनौँ, यसलाई खुला राख्यौँ बहसका लागि, र त्यो बहसका लागि खुला राख्नु भनेको तपाईँले पनि आफूलाई परेका समस्याहरू बताउनुहुनेछ र सप्रमाण तिनलाई प्रस्तुत गर्नुहुनेछ र हामी यस विषयको फलोअप गर्नेछौँ। सर, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु अहिलेलाई। धेरै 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 धन्यवाद प्रभुजी, मलाई यहाँ दुई कुरा राखिदिनुभयो, आफ्नो विचारहरू राखिदिनु, यसलाई धेरै धेरै म आभारी छु। र भोलिका दिनमा पनि हाम्रो त्यहाँ भएका विसङ्गतिहरू मिलाउनको लागि यस्तै गरी तपाईँहरूले टाइम लाग्नुहुनेछ। र तपाईँले बताउनुभएका कुराहरू, तपाईँले अहिले भन्नुभएका कुराहरू जति पनि डिनाइ गर्नुभएको छ, यो होइन यो गलत हो भन्नुभएको छ, ती कुराहरू प्रमाणित हुन जरुरी छन्। र त्यस कारणले तपाईँले भन्नुभएका यी कुराहरू फगत केही बोली मात्र होइनन्, यो रेकर्डमा छ र सबै आम सर्वसाधारण सरकारवालाहरूले यसलाई सुन्नुभएको छ। कृपया यसमा स्ट्यान्ड लिनु होला, आफूले मैले यो बोलेको थिएँ भन्ने कुरा नबिर्सनु होला। म तपाईँलाई फेरि पनि यही सुझाउँदै बिदा माग्छु। सर, धेरै धेरै धन्यवाद यहाँलाई समय र जानकारीका लागि। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि विषयमा कुराकानी उठिसकेपछि सम्बन्धित निकायसँग कुराकानी गरी प्रश्न गरिने यस विषयको फलोअप अवश्य पनि हुनेछ। हामीले यस विषयले फलोअप मागेको पनि छ। लागेका आरोपहरू सबैलाई झुटा हुन्, कपोलकल्पित हुन्, योजनाबद्ध हुन् भनेर उहाँले बताउनु भए सँगसँगै त्यो विषयलाई हाम्रा टिभी जर्नलिस्ट मार्फत हामीले फेरि पनि फलो गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू। झापामा रहेको एक फार्मेसी उपभोक्ताहरूलाई ठग्दै यो बिग्रिएका औषधिहरू समेत बेच्ने गर्दै गरेको खुलेको छ। डेट एक्सपायर औषधि होइन, यो म्याद पनि यो जति म्याद छ अथवा औषधिमा म्याद छ छैन भन्ने कुरा थाहा नहुने, त्यस्तो म्याद गुज्रिएको औषधि मात्र होइन, अन्य विभिन्न हिसाबले काम नलाग्ने औषधिहरू पनि देखिएका छन्। उक्त फार्मेसीले पटक पटक यस्तो गर्ने गरेको जानकारी पाएपछि यस विषयमा रिपोर्टिङ गरेका छौँ हामीले। र झापाको अर्जुनधारा स्थित शनिश्चरी अस्पतालको मातहतमा सञ्चालित फार्मेसीले यसरी बिग्रेको औषधि बेच्ने गरेको अस्पताललाई जानकारी गराए पनि अस्पताल प्रशासनले केही गरेको छैन। यसरी उपभोक्ता ठग्ने र मानव स्वास्थ्यमाथि खेलवाड गर्ने फार्मेसीलाई किन कारवाही हुँदैन? झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। झापाको अर्जुनधारा स्थित शनिश्चरी अस्पतालको मातहतमा सञ्चालित फार्मेसीले बिग्रिएको औषधि बिक्री गरेको पाइएको छ। स्वास्थ्य बिमा बाबत प्राप्त भएको औषधि बिग्रिएको जानकारी गराए पनि उक्त औषधि पटक पटक बिक्री भइरहेको छ। गत कार्तिक 4 गते अर्जुनधारा 10 की छुमादेवी गजरेलले डाक्टरको सिफारिसमा अस्पतालको मातहतमा सञ्चालित रमेश फार्मेसीबाट रगतको मात्रा बढाउने डेन्फर एस्पी नामक औषधि खरिद गरेकी थिइन्। स्वास्थ्य बिमा बाबत प्राप्त भएको औषधि प्रयोग गर्ने बेलामा फुलेको र फुटेको अवस्थामा भेटिएको थियो। औषधिबारे फार्मेसीलाई जानकारी गराउँदा अर्को पाकेट दिएर पठाएको र त्यो पनि बिग्रिएको छुमादेवी बताउँछिन्। लेख्दैपछि लिएर आएपछि भोलिपल्ट खान खोज्दा फुटेको रहेछ। अनि एउटा खोलेँ फुट्यो, अर्को खोलेँ फुटेको छ, अर्को पनि फुटेको छ गर्दा 3-4वटा खोल्दा फुटेको रहेछ र अनि नफुटेको एउटा भेटाएर त्यो दिन खाएँ। अनि भोलिपल्टदेखि भाइलाई साटेर ल्याइदिएन भने उसले साट्न जाँदाखेरि अरू पनि 2 पत्ता दबाई छ भन्नु भनेको थियो। उसले भन्नु अरे त्यो लिएर आउनु पनि भन्नु भएन अरे, उहाँबाट केही पनि भन्नु भएन। फार्मेसीमा रहेको सो औषधि अधिकांश बिग्रिएको अवस्थामा रहेको पाइएको छ। बिग्रिएको औषधिको बारेमा अस्पताल प्रशासन र फार्मेसी सञ्चालकलाई जानकारी भए पनि फार्मेसीबाट सो औषधि बिक्री भइरहेको भेटिएको हो। चेक गरिवरी सबै औषधि खोलेर हेरेर चेक गर्दाखेरि अब बाहिरकै डिफेक्ट नभएछ त कुनै स्ट्रिममा मात्रै डिफेक्ट भएको भन्ने कुरा बुझिन्छ त्यो भित्र। त्यो गर्दा पनि अहिले खोलेर हेर्दाखेरि चाहिँ म्याक्सिमममा त्यो डिफेक्ट आएकोले गर्दाखेरि अब यो कम्पनी नै पुरै बन्द हुन्छ। त्यो बिदाको बेलामा चाहिँ उहाँ आउनु भएछ र खासै त्यो जानकारी लिन पाइएन उहाँसँग पनि। उक्त औषधि भारतीय कम्पनी डेनमार्क लाइफ साइन्सेसले उत्पादन गरेको हो, जसको प्रयोग गर्न सकिने मिति सन् 2022 फेब्रुअरीसम्म रहेको छ। यस किसिमको औषधिले मानव स्वास्थ्यमा असर गर्ने भन्दै अस्पतालका सिनियर अधिकृत डम्बर बल्लभ विश्वले तत्काल फार्मेसीमा सो औषधि बिक्री गर्न नदिने र उत्पादक कम्पनीले जानकारी गराउन निर्देशन दिने बताएका छन्। अब यस्तो समस्याले संस्थाको पनि एउटा गुडविललाई बिगार्ने, बिरामीलाई पनि मार पर्ने भएको कारणले गर्दाखेरि यो ब्याजका कुनै पनि औषधिहरू फार्मेसीले दिन मिल्दैन। आजैदेखि यसलाई बन्द गरेर यो फार्मेसीदेखि त्यो कम्पनीलाई फिर्ता गरेर र त्यो कम्पनीका औषधिहरू अरू औषधिहरू पनि त्यो कम्पनीदेखि ल्याइएको छ भने भरसक
त्योदेखि बाहेकका कम्पनीहरूलाई चलाउनलाई हामी फार्मेसीलाई परामर्श दिन्छौँ, सल्लाह दिन्छौँ। बिरामीलाई गुणस्तरीय तथा सुपथ मूल्यमा औषधि उपलब्ध गराउन सरकारले स्वास्थ्य बिमा मार्फत नागरिकलाई उपचार र औषधिको व्यवस्था गर्दै आएको छ। तर यसरी सरकारी स्वास्थ्य संस्था मार्फत बिक्री वितरण भएको औषधिहरूमै त्रुटि देखेर सरकारी स्वास्थ्य सेवालाई आम नागरिकले विश्वास गर्न सकिरहेका छैनन्। दर्शक महानुभावहरू, यो रिपोर्ट हेरिसक्दा अझ के भन्न सकिन्छ भने म्याद गुज्रिएको भन्दा पनि ड्यामेज भएको, बिग्रिएको औषधिहरू आम उपभोक्तालाई, आम सर्वसाधारणलाई दिइएको छ। एक त यो कम्पनी जिम्मेवार हुनुपर्दछ, त्यसमाथि पनि कम्पनीले जिम्मेवारी नलिए तापनि कम्पनीबाट पसलमा आइसकेपछि विक्रेताले आम सर्वसाधारणलाई दिँदा ड्यामेज भएको, बिग्रिएको औषधि कुनै हालतमा पनि दिन मिल्दैन। आम मानिसको स्वास्थ्यमा खेलवाड गर्न मिल्दैन र यसलाई संवेदनशील रूपमा, यसलाई गम्भीरतापूर्वक लिनेछन् भन्ने कुरामा हामी निर्धक्क पनि हुन चाहन्छौँ र त्यसै उद्देश्यका लागि यो रिपोर्ट पनि प्रस्तुत गरिएको हो। औषधिका विषयलाई लिएर निरन्तर हामी विभिन्न रिपोर्टहरू मार्फत खबरदारी गरिरहन्छौँ र आम जनमानसको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा संवेदनशील भइएन भने त्यसले निकै ठुलो हानि गर्दछ। त्यसकारणले जनस्वास्थ्यका विषयमा कुनै पनि किसिमको सम्झौता नहुन् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। मिति गुज्रिएको भन्दा पनि ड्यामेज भएको, बिग्रिएको औषधि आम उपभोक्ताले पाइरहेका थिए, जसमा गम्भीर ध्यान आकर्षण हामीले गरायौँ। दर्शक महानुभावहरू, यो सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। कोरोना सङ्क्रमित भएसँगै घरैबाट कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेको छु। स्टुडियोबाट सञ्चालन गरे जति सजिलो घरबाट कार्यक्रम सञ्चालन गर्न हुँदैन। स्वस्थ भएर कार्यक्रम सञ्चालन गरे जस्तो सजिलो कोरोना सङ्क्रमित भएर कार्यक्रम सञ्चालन गर्न सजिलो हुँदैन। तथापि धेरै कोरोना सङ्क्रमित दर्शक महानुभावहरूलाई पनि एउटा उच्च मनोबल प्राप्त होस् भन्नका लागि सकेसम्म, भ्याएसम्म, शरीरले साथ दिएसम्म घरैबाट कार्यक्रम सञ्चालन गरिरहेको छु र यसलाई निरन्तरता दिने कोसिस म पुरै गर्नेछु। केही दिनपछि फेरि पिसिआर टेस्ट गर्दा यदि त्यो सङ्क्रमण हटेको अथवा पिसिआर टेस्ट गर्दा नेगेटिभ आएछ भने तत्काल स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्नेछु। तबसम्मका लागि घरैबाट कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। यो असहजताका लागि म क्षमा पनि चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरू जो कोरोना सङ्क्रमित भन्नुभएको छ उहाँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ भन्ने कुरामा विश्वस्त पनि हुन चाहन्छु र होम आइसोलेसनबाट क्यामेरा पर्सन साथी महेश्वर केसीका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।